नमस्ते एन्ड सबैलाई स्वागत गर्दछु एजुकेसन टिभीमा म अरुण आचार्य हामी केमिकल बोन्डिङको के टपिक पढिरहेको छौँ र यहाँसम्मको पार्टमा हामीले धेरै कुराहरू पढिसकेका छौँ धेरै कुराहरू धेरै एडभान्स टर्मसम्म आइ आइसकेका छौँ र हामी आजको पार्टसम्म हेर्दाखेरि हाबिडाइसन टपिकलाई हामीले बिचमै रोकेर हामी आदि पार्टमै रोकेर यो नेक्स्ट भिडियो बन्दैछ र त्यस पछाडिको पार्टमा हामी भिएससिपिआर थ्योरीलाई कन्टिन्यू गर्नेवाला छौँ यसका डिफ्रेन्ट कुराहरू पनि पढ्नेवाला छौँ है लास्ट टाइमसम्म हामीले के त हाइबिडाएसन्स कसरी अर्बाइटलको ओभरल्यापिङ भएर नयाँ खालको हाइब्रिड अर्बाइटलको फर्मेसन हुन्छ होइन यस्ता कुराहरू चाहिँ हामीले साना साना कुराहरू चाहिँ डिटेलमा स्टडी गर्न ट्राई गऱ्यौँ भने आज हामी एसपी एस एसपी थ्री एसपी टू र एसपी त्योभन्दा पछाडिका अरू डिफ्रेन्ट टाइप अफ हाइबिडाइसन्स कसरी फर्म हुन्छ होला र यसका एक्जाम्पल कस्ता कस्ता छन् यस्तो यसको जियोमेट्री कस्तो हुन्छ यसको मलिकुलर सेप कस्तो हुन्छ यसको बारेमा आज हामी अलिक एडभान्समा जानेवाला छौँ अलिकति एडभान्स टपिक हो किनकि एसपी थ्रीभन्दा मा माथिको टपिक भनेको हामीलाई भोलि पर्सि गएर इन्ट्रान्समा फ्रिक्वेन्टली यहाँबाट क्वेसन आइरहेको हुन्छ त्यही कारणले गर्दा राम्रोसँग ध्यान दिएर हेर्नुहोस् राम्रोसँग बुझेर पढ्नुहोस् होइन त्यस्तो धेरै गाह्रो छैन सिम्पल कुराहरू छ र अन्तिममा सर्ट ट्रिक पनि सिकाउँछु होइन मल्लिकुल देख्ने साथ मल्लिकुल हेर्ने साथ यो कुन हाइब्रिडाइजमा छ यसको सेन्ट्रल आइटर्म कुन हेबिडाइज हेबिटाइजेसनमा छ भन्ने कुराहरू चाहिँ हामी इजिली भन्न सक्छौँ है त्यो सर्ट ट्रिक सुपर ट्रिक पनि सिकाउनेवाला छु है त्यसको लागि पनि रेडी भएर बस्नु होला र त्यहाँसम्म जानुभन्दा अगाडि सुरुमा एसपी थ्री डी एसपी थ्री डी टू र एसपी थ्री डी थ्री हाइबिडाएसनको यसका बोन एङ्गल जियोमेट्री होइन एक्जाम्पल र कसरी फर्म हुन्छ भन्ने कुरा चाहिँ स्टडी गर्दैछौँ कपी कलम लिएर अगाडि बसिहाल्नुहोस् हामी सुरु गर्दैछौँ एसपी थ्री डिब्रिडाइजेसन्स र यस पिथी डिहाइब्रिडाइजेसनमा हामीले के बुझ्नु पऱ्यो भन्दा एउटा यस अर्बाइटल हेर्नुहोस् है एउटा यस अर्बाइटल तिनवटा पी अर्बाइटल वान टु थ्री तिनवटा पी अर्बाइटल र एउटा डि अर्बाइटल यो डि अर्बाइटल भयो फाइभवटा एउटा यस अर्बाइटल तिनवटा पी र एउटा डी गर्दा जम्मा फाइभवटा एटमिक अर्बाइटलहरू सुरुमा मिक्स्ड हुन्छ र कम्बाइन भइसके पछाडि यसले हामीलाई फाइभवटा न्यूली फर्मड हाइब्रिड अर्बाइटल दिन्छ र त्यो पाँचवटा नयाँ बनेको हाइब्रिड अर्बाइटल्स यसरी बस्छ कि ताकि यसको बोन एङ्गल एउटा पार्टमा हन्ड्रेड ट्वेन्टी र वान पार्टमा नाइन्टी डिग्री भएर जिओमेट्री चाहिँ ट्राइगुनल पिरामिडल यस्तो खालको जियोमेट्री सो गरिदिन्छ ट्रायगनल मतलब एउटै प्लेनमा ट्रायङ्गल जस्तो जियोमेट्री यो ट्रायगनल मतलब एसपी टूको जियोमेट्री र यो एउटै प्लेनमा ट्रायङ्गुलर प्लानर जियोमेट्री त्यसको हरेकको बोन एङ्गल हन्ड्रेड ट्वेन्टी डिग्री हुन्छ भनेर हामीले अगाडि नै पढिसकेका छौँ भने यसको अलावा यसमा के पनि देखियो त भन्दा यसको ठ्याक्कै पर्पेन्डिकुलरमा दुईटा हाइब्रा हाइब्रिड अर्बाइटल बसेको हुन्छ जसको बोन एङ्गल एक्ज्याक्टली exactly नाइन्टी डिग्री हुन्छ एक्ज्याक्टली exactly नाइन्टी डिग्री हुन्छ र यो दुईवटा पिरामिड जस्तो यो एउटा प्लेन भयो हेर्नुहोस् यो एउटा प्लेन छ एउटा पिरामिड जस्तो होइन एउटा पिरामिड जस्तो यहाँ पनि डाउन वार्डमा पनि अर्को पिरामिड जस्तो त्यही कारणले बाइ पिरामिडल दुईवटा पिरामिड जस्तो सेपमा बसेको हुन्छ त्यही कारणले ट्रायङ्गुलर बाइपिरामिडल जियोमेट्रीको सेपमा यो बस्छ र यस्तो खालको हाइब्रुटाइजेसनलाई हामी एसपी थ्री डिहाइब्रुटाइजेसन भन्छौँ र जसमा दुइटा बोन्ड एङ्गल जो चाहिँ एउटा प्लेनमा छ त्यसको बोन्ड एङ्गल हन्ड्रेड ट्वेन्टी हुन्छ भने जसले पिरामिड बनाउँदैछ त्यसको बोड एङ्गल चाहिँ नाइन्टी डिग्रीमा हुन्छ परपेन्डिकुलरमा गएर बसेको हुन्छ भनेर पनि तिमीले याद गर्नुपऱ्यो है याद गर्नुपर्ने कुरा धेरै छन् धेरै कुराहरू हामीले याद गर्दैछौँ धेरै कुराहरू हामी यहाँ सिक्दैछौँ तिकाले बिस्तारै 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 जानु होला नातिकन हेर्नु होला टाढा पुग्नु काहीँ छैन बाटो जस्तोसुकै गाह्रो भए पनि बाटो हिँड्न हामी सिकाउनेवाला छौँ त्यो हिँड्दाखेरि चेपेर लड्ने काम चाहिँ नगर्नु होला त्यही कारणले कन्टिन्युस फलो गर्नुहोस् फलो फलो गर्दै हात समात्दै अगाडि बढ्यो भने काहीँ लड्नेवाला छैनौ काहीँ चेपिनेवाला छैनौ राम्रोसँग तिमीहरू आफ्नोमा ड्रिममा पुग्नेवाला छौ है त्यो कुरा गर्ने काम हाम्रो हो त्यो कुरामा साथ दिने काम तिम्रो हो यसलाई बोथ मिलेर अगाडि बढाउनु पर्छ यति भन्दै यसको इक्जाम्पलमा हेर डिफ्रेन्ट पिसिएल फाइभ पिएफ फाइभ यफसिएफ टू यिएलएफ थ्री पिएफ थ्री पिसिएल थ्री एसएफ फोर एसपिसिएल होइन थ्री हो सर यो एसपिसिएल थ्री हो सिएलमाथि एसपिसिएल थ्री बिआरएफ थ्री होइन यो डिफ्रेन्ट एक्जाम्पलहरू भए जसले एसपी थ्री डिहाइब्रिडाइजेसन सो गर्छ र यो सो गर्दाखेरि कुनै सेन्ट्रल आइटममा लोन पेयर हुन्छ होला कुनैमा लोन पेयर छैन होला र हामीलाई के थाहा छ भने बोथ लोन पेयर एन्ड बोन पेयर आर अथवा एन्ड सिङ्गा बोन आर पार्टिसिपेन्ट इन द हाबिडायसन्स र यसलाई हामी हाइबिडायसनमा युज गर्छौँ र त्यो अनुसार हेर्ने हो भने मैले पिसिएल फाइभको हाबिडाएसनको स्ट्रक्चर देखाउँदाखेरि पीले फोस्फोरसले पाँचवटा सिएल आइटमसँग बोन्डिङ गर्दैछ र फोस्फोरसले पाँचवटा सिएल आइटमसँग बोन्डिङ गर्दैछ भने यो फोस्फोरसँग पाँचवटा अनपेयर इलेक्ट्रोन चाहिन्छ फर्स्ट है पाँचवटा अनपेयर इलेक्ट्रोन चाहिन्छ अनि मात्र पाँचवटा सिएलले गएर त्योसँग के गर्न सक्छ बोन्डिङ गरेर सिङ्गमा बोन्ड बनाउन सक्छ हो त्यही कारणले सुरुमा फोस्फोरसको हामी इलेक्ट्रोनिक कन्फिगेसन चेक गर्छौँ हेर वान एस टू टु एस टू टु पी सिक्स थ्री एस टु थ्री पी थ्री यो हाम्रो फोस्फोरसको इलेक्ट्रोनिक कन्फिगुरेसन भयो र यसमा आउटर आउटरमा सेलमा 3s र 3p के छ त भन्दा अर छन् र यो 3s र 3p पी छ भने हामी यदि फोस्फोरस इन ग्राउन्ड स्टेट हेर्छौँ भने 3s मा दुईटा र 3p मा तीन ओड़ा एउटा दुईटा तीन ओड़ा के देखियो त भन्दा इलेक्ट्रोन देखियो थ्री एसमा दुईटा र थ्री पी मा तीन ओड़ा इलेक्ट्रोन देखियो जुन चाहिँ सुरुमा सिङ्गली फिल्ड छ सिङ्गल बसेको छ भने अब एउटा यसमा के पनि देखिन्छ त भन्दा थर्ड अर्बिटमा थ्री डी पनि एक दुई तिन चार थ्री डी थर्ड अर्बिटमा थ्री डी डी डिआरबाइटल पनि के हुन्छ त भन्दा यसमा देखिन्छ हो त्यही कारणले गर्दा फोस्फोरस इन ग्राउन्ड स्टेट मैले यो कुरा देखाएँ तिमीहरूलाई र जब हामीले यो ठाउँमा लगेर इनर्जी सप्लाई गर्छौँ किनकि हामीलाई के, के चाहिएको छ पाँचवटा अनपियर्ड इलेक्ट्रोन चाहिएको छ तर हामीसँग अहिले जम्मा तिनवटा मात्र के छ अनपियर्ड इलेक्ट्रोन छ तिनवटा मात्र अनपियर्ड इलेक्ट्रोन छ भने हामीलाई कतिवटा चाहियो पाँचवटा फाइभवटा अनपियर इलेक्ट्रोन चाहिन्छ भने चा हामी यसलाई के गर्छौँ त भन्दा इनर्जी सप्लाई गर्छौँ र फोस्फोरस इन एक्साइटेड स्टेट एक्साइटेड स्टेटमा यहाँ भएको एउटा इलेक्ट्रोन एक्साइट हुन्छ अब र डीमा गएर बस्छ एक दुई एक्साइट भएर डीमा गएर के गर्छ त भन्दा इलेक्ट्रोन गएर बस्ने भयो एउटा इलेक्ट्रोन कहाँ जाने भयो थ्री डीमा जाने भयो यहाँ भएको इलेक्ट्रोन एक्साइड भएर डीमा गएर बस्छ र यसमा हेर्यो भने अब एउटा दुईटा तिनवटा चार र पाँच पाँचवटा अनपियर इलेक्ट्रोन देखियो जब यसमा पाँचवटा अनपियर इलेक्ट्रोन देखिन्छ अब यसले के गर्न सक्छ भन्दा पाँचवटा सिङमा बोन बनाउन सक्छ हो त्यही कारणले गर्दा यो फोस्फोरसले अब पाँचवटा सिएलसँग सिङ्गमा बोन बनाउन रेडी रहेछ र यो बोन्ड बनाउनु भन्दा अगाडि यो बोन्ड बनाउनको लागि फोस्फोरसले एउटा यस तिनवटा पी र एउटा डिअर्बाइटल युज गरेको कारणले गर्दा एक दुई तिन चार पाँच ल हेर्नुहोस् एउटा यस तिनवटा पी र एउटा डिअर्बाइटल युज गरेको कारणले गर्दा यो सबै नयाँ बनेको हाइब्रिड अर्बाइटलको नाम यस पी थ्री डी हुनेवाला छ यस पी थ्री डी एसपी थ्री डी हुनेवाला छ जसमा सिंगल सिंगल इलेक्ट्रोन छन् जसमा सिंगल सिंगल इलेक्ट्रोन छन् यो कुरा हामीले हेर्नु पर्यो ल हेर्नुहोस् अब यो सिंगल सिंगल इलेक्ट्रोन भएको sp3 हाइब्रिड थ्री ले अर सँग क्लोरिनसँग बनाउँदै छ र हामीलाई के थाहा था छ भन्दा जसले sp3 थ्री बनाउँछ त्यसको जियोमेट्री कस्तो हुन्छ भन्दा ट्रायगुनल पिरामिडल जियोमेट्री फोर्सफोरस छ भने सुरुमा ट्राय ट्रायङ्गल जस्तो यो सेपमा तिनवटा सिएलसँग बोन्डिङ गर्छ अब पिरामिडल पनि छ र अप्वर साइडमा र डाउनवर साइडमा अर्को दुईटा सिएलसँग यसले बोन्डिङ गरेर यसरी फाइनल्ली पिसिएल फाइभको हामीले जियोमेट्रीलाई प्रेडिक्ट गर्न सक्छौँ जसमा ट्रा एङ्गलमा बसेका पार्टको बोर्ड एंगल हन्ड्रेड ट्वेन्टी डिग्री हुन्छ भने जो पिरामिडको पार्टमा पर्पेन्डिकुलरमा बसेको छ त्यसको बोर्ड एंगल नाइन्टी डिग्री हुन्छ भनेर हेर्नु पऱ्यो यसरी फर्मेसन हुन्छ यसरी हामी जियोमेट्रीलाई हेर्न सक्छौँ कुरा बुझ्नु भइरहेको छ होला त्यस्तो खासै गाह्रो छ जस्तो लाग्दैन है मलिकुलर सेप पत्ता लगाउने जियोमेट्रीको पार्टमा यति हेऱ्यौ भने यति कन्सेप्टहरूलाई एनालाइज गर्न सक्यो भने प्राय धेरै एक्जाम्पल तिमीले सल्भ गर्न सक्छौ सेम वेमा लोन पेयरवालाको पनि केस तिमीले एनालाइज गर्न सक्छौ सिएलएफ थ्रीको पार्टलाई यफ सिएफ टूको पार्टलाई लोन पेयर छ भने यतिकै छोडिदिने फ्री स्टेटमा र लोन पेयरले गर्दा के डिफ्रेन्ट हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म हामीलाई थाहा छैन यहाँ यो कन्सेप्टले लोन पेयरले गर्दाखेरि सेपमा जियोमेट्रीमा बोर्ड एङ्गलमा कस्तो भेरिएसन देखिन्छ होला भन्ने कुरा चाहिँ यहाँसम्म हामीलाई थाहा छैन नलेज त्यसको लागि हामी यहाँभन्दा पछाडिको एउटा डिफ्रेन्ट कन्सेप्ट बिएसएपिआर थ्योरी पढे पछाडि लोन पेयरले कस्तो इफेक्ट गर्छ यसको बोर्ड एङ्गलमा किन भेरिएसन देखिन्छ भन्ने कुरा चाहिँ त्यहाँ गएर डिटेलमा हेर्नेवाला छौँ है त्यो कुरा चाहिँ पछाडि नै गरौँला त्यहाँसम्म जानु परेन अहिलेको लागि हामी सुरुमा सिम्पल सिम्पल मलिकुल र जस्तो सुकै मलिकुल होस् हामी हाइब्रिडाइजेसनको फर्मलाई लिएर यसैका कुराहरू मात्र सिकिरहेको छौँ भने योभन्दा एक स्टेप माथिको कन्सेप्ट योभन्दा पछाडिको भिडियोमा सिक्नेवाला छौँ नातिकन हेर्नु होला त्यही कारणले गर्दा भने अब अर्को एउटा कुरा सिकाउँदैछु के सिकाउँदैछु त भन्दाखेरि राम्रोसँग यहाँ हेर्नुहोस् नेक्स्ट हाइब्रिडाइसन जसको नाम हो एसपी थ्री डिटु हाइब्रिडाइसन्स एसपी थ्री के याद गर्ने भन्दा एउटा यस तिनवटा पी अर्बाइटल र दुईटा डी अर्बाइटल यो सबै कम्बाइन्ड भएर एउटा यस तिनवटा पी र दुईवटा डी जम्मा छवटा एटमिक अर्बाइटल कम्बाइन्ड भएर यसले हामीलाई टोटल छवटा हाइब्रिड अर्बाइटल दिन्छ भने यस्तो खालको हाइब्रिडाएसनलाई हामी एसपी थ्री डी टू हाइब्रिडाएसन भन्न सक्छौँ र यसमा न्युली फर्मड सिक्स हाइब्रिड अर्बाइटल यसरी बस्छ ताकि यसको बोन एंगल नाइन्टी डिग्री होस् र यसको जियोमेट्री चाहिँ एक्ज्याक्टली छ आठवटा फेस भएको अक्टाहेड्रल जियोमेट्री एट फेस आएको अक्टाहेड्रल जियोमेट्रीको जस्तो जियोमेट्री हाम्रो जियोमेट्री के होस् त जियोमेट्री होस् यसरी हामीले के गर्न सक्छौँ त भन्दा मलिकुलको फर्मेसन गर्न सक्छौँ यो कुरा त हेर्नु होला राम्रोसँग त्यही कारणले गर्दा यहाँ हेऱ्यौँ भने यसले बनाउने यस्पेथ्री डिटु हाइबुडाइसन बन्ने मलिकुलको जियोमेट्री अलवेज के हुन्छ अक्टाहेड्रल हुन्छ र यसमा प्लेन एउटा बिच बनाउँदा प्लेन काट्छु भने र यसका मैले एउटा फेस बनाउँछु भने माथि चारवटा फेस तल फोरवटा फेस गरेर जम्मा एटवटा फेस देखिन्छ है त्यो कुरा तिमीले हेर्न सक्छौ अर्को एउटा कम्प्लेक्स एउटा सिम्पल फिगरमा र यसलाई हेऱ्यौँ भने यसको सेपलाई हेऱ्यौँ भने यो स्क्वायर बाई पिरामिडल स्क्वायरमा अपवर्ड साइडमा पनि पिरामिड तल पनि पिरामिड भएर है बाई पिरामिडल त भइहाल्यो र प्लस यो भनेको के हो त स्क्वायरको सेप हेर्नुहोस् है एउटा स्क्वायरमा छ र बाहे पिरामिडल सेपमा गएर बसेको हुन्छ यस्तो खालको हाइब्रिडाइजेसनलाई हामी एसपी थ्री डिटू हाइब्रिडाइजेसन भन्छौँ भने यसका फ्यु एक्जामपल तिमीहरुले याद गर्न सक्छौ sf6 सिक्स tef6 हैन if5 xcf4 यो डिफरेंट एक्जामपल चाहिँ हाम्रो एसपी थ्री डिटुको लागि भयो र जेसुकै दियोस् हाम्रो फर्स्ट केसमा हामीले सेन्ट्रल आइटमको इलेक्ट्रोनिक कन्फ्युगेसनलाई हेर्छौँ र ग्राउन्ड स्टेटको यसको कन्फ्युगेसन हेर्छौँ र यसमा कतिवटा अनपेयर इलेक्ट्रोन छ त्यो चेक गर्छौँ जतिवटा अनपेयर इलेक्ट्रोन छ त्यसको आधारमा हामी कर्नर एटम कतिवटा छ ल त्यो चेक गरेर हामी के निकाल्न सक्छौँ यसको हाइब्रिडाइसनलाई चेक गर्न सक्छौँ कस्तो भनेको भन्दा यहाँ सिक्स छ यसको सेन्ट्रल एटम सल्फर सल्फरको इलेक्ट्रोनिक कन्फिगरेशन 1s2 2s2 2p6 3s2 3p कति हुन्छ 4 हुन्छ र यसको भ्यालेन्स सेलमा आउटरमा सेलमा हेर्यो भने 3s2 3p4 यो यसको के भन्दा आउटरमा सेल भयो भ्यालेन्स सेल भयो आउटरमा अर्बिज भयो र यसमा तिमीले यसको सल्फर इन ग्राउन्ड स्टेटमा हेऱ्यौँ भने थ्री यस्मा दुईटा इलेक्ट्रोन थ्री पीमा चारवटा इलेक्ट्रोन र थ्री डीमा थ्री डीमा कुनै पनि इलेक्ट्रोन छैन अहिले थर्ड अरिटमा डी सबसेल पनि पाइन्छ यो कुरा हामीलाई थाहा छ अब यो ग्राउन्ड स्टेटमा यस्तो छ जब हामीले यसमा इनर्जी सप्लाई गर्छौँ नि इनर्जी सप्लाई गरिसके पछाडि ग्राउन्ड स्टेटमा भएको एउटा सेलमा भएको एउटा सब सेलमा भएको इलेक्ट्रोन जम्प गरेर नेक्स्टमा पुग्दिन्छ र यहाँ के देखियो त भन्दा सल्फरसँग छवटा यफले बोन्डिङ गर्दैछ भने यसमा छवटा अनपियर इलेक्ट्रोन चाहिन्छ तर अहिले जम्मा हामीसँग दुईटा मात्र अनपियर इलेक्ट्रोन छ हो त्यही कारणले गर्दा हामी के गर्छौँ त भन्दा अब यसमा इनर्जी सल्फ्लाई गर्छौँ सल्फर इन फर्स्ट एक्साइटेड स्टेट एक एकचोटिमा एउटा इलेक्ट्रोन मात्र जम्प गर्छ त्यही एउटा इलेक्ट्रोनलाई एक्साइट गरियो भने फर्स्ट एक्साइटेड स्टेट फिपीमा भएको एउटा इलेक्ट्रोन थ्री डीमा एक्साइट भएर जाने भयो यहाँको एउटा इलेक्ट्रोन जम्प गरेर यहाँ पुग्ने रहेछ र अझै पनि हामीसँग हेऱ्यौँ भने एक दुई तिन चार चारवटा मात्र अनपियर इलेक्ट्रोन छन् हामीलाई चाहिने कतिवटा छवटा अहिले कतिवटा छ चारवटा मात्र छ भने अझै पनि हामीले के गर्नु पर्यो त भन्दा यहाँ भएको पियर्ड इलेक्ट्रोनलाई एक्साइट गरेर जम्प गराएर अर्को ठाउँमा पुऱ्याइदिनु पर्यो हो त्यही कारणले गर्दा हामी के लेख्छौँ त भन्दा यहाँ यस या या इन सेकेन्ड एक्साइटेड स्टेट अब यसमा एउटा इलेक्ट्रोन यहाँबाट जम गरिदिन्छ थ्री इयर्सबाट जम्प गरेर कहाँ पुग्ने भयो त भन्दा थ्री डीमा जाने भयो हेर्नुहोस् एक दुई तिन चार थ्री डीमा यो इलेक्ट्रोन जाने भयो र हामीले यहाँ हेऱ्यौँ भने अब चाहिँ यसमा अल टुगेदर एक दुई तिन चार पाँच छ छवटा अब चाहिँ के देखियो त अनपियर्ड इलेक्ट्रोन देखियो सी यसमा छवटा अनपेयर इलेक्ट्रोन छन् भने अब यसले छवटा यफसँग बोन्डिङ गर्न सक्छ र सिग्मा बोन्ड बनाउन सक्छ र यो छवटा अनपेयर इलेक्ट्रोन चाहिँ यसले एउटा यसबाट तिनवटा पीबाट र दुईवटा डीबाट युज गरेको कारणले गर्दा यो सेन्ट्रल एटम अब केमा जान्छ भन्दा एसपी थ्री डी हाइब्रिडाइजेसनमा एसपी थ्री डी टू यो सबैको नाम के हो यसरी यसले छ बोन्डिङ बनाउन सक्छ र यो वेमा हामीले बुझ्नु पर्यो सुरुमा यो स्टार्टिङ कन्सेप्ट कसरी बोन्ड बन्दैछ कसरी इलेक्ट्रोनले छवटा बोन्ड बनाउँदैछ त कुनै पनि आइटमले त्यो कुरा तिमीले हेर्नु पर्यो र सेन्ट्रलमा सल्फर छ सल्फरले छवटा यफसँग बनाउँदाखेरि यसको जियोमेट्री अक्टाहेड्रल हुन्छ भने अक्टाहेड्रल जियोमेट्री हुन्छ भने यो हाम्रो अक्टाहेड्रल जियोमेट्री अथवा स्क्वायर बाई पिरामिडल स्क्वायर बाई पिरामिडल जियोमेट्री सबैको बोन एङ्गल नाइन्टी डिग्री हुन्छ र यसरी एसपी थ्री डिटुको तिमीहरूले जियोमेट्रीलाई बनाउन सक्छौ यो ओए मा तिमीहरु अगाडि बढ्न सक्छौ कन्फ्युजन भयो भने सोध्नु होला कमेन्ट गर्नु होला हैन भने अगाडि होला त्यस्तो धेरै कन्फ्युजिङ पार्ट त्यस्तो धेरै गाह्रो पार्ट छ जस्तो लाग्दैन मलाई यो सिम्पल सिम्पल ओए मा अगाडि बढ्दै बढ्दै गयो भने यो कुरा इजी हुनेवाला छ त्यस्तो गाह्रो हुनेवाला छैन राम्रोसँग ध्यान दिएर हेर्नुस् है त जी हामी एसपी थ्री सम्म आइपुग्यो भन्दा पछाडि एउटा अर्को लास्टमा पढाउँछु थाहा छ त मेरोलाई के पढाउँदैछु भनेर जसको नाम हो यसपे थ्री डी थ्री हाइब्रिडासन्स र यो बनाउँदाखेरि एउटा यस अर्बाइटल तिनवटा पिअर्बाइटल र तिनवटा डि अर्बाइटल कम्बाइन्ड भएर एटमिक अर्बाइटल कम्बाइन्ड भएर सेभेनवटा हाइब्रिड अर्बाइटल, से अर्बाइटल दिन्छ भने यस्तो खालको हाइब्रिडाइजेसनलाई यस हामी एसपी थ्री डिथ्री हाइब्रिडाइजेसन भन्छौँ र यो एसपी थ्री डिथ्री हाइब्रिडाएसनलाई हेऱ्यौँ भने यसलाई हेऱ्यौँ भने यो सातैवटा हाइब्रिड अर्बाइटल यसरी बस्छ ताकि यसको बोन एङ्गल धेरैमा नाइन्टी र थोरैमा सेभेन्टी टू डिग्री भइदियोस् र यसको जियोमेट्री भनेको डिस्टर्टेड अक्टाहेड्रल पेन्टागुनल बाई पिरामिडल जियोमेट्री यसको देखिन्छ पेन्टागन जस्तो तर के पनि बाई पिरामिडल पनि हुने खालको जियोमेट्री यहाँ देखिन्छ र यस्तो खालको ह्याबिडाइसनलाई हामी के भन्न सक्छौँ यस्पिथ्री डिथ्री ह्याबिटाइसन भन्न सक्छौँ ए यहाँ हेर न यहाँ आएर यो पेन्टागुनल पेन्टागन जस्तो र बाई पिरामिडल ई बाई पिरामिडल जियोमेट्री यहाँ देख्न सकिन्छ र यस्तो खालको हाइब्रिडाइसनमा बोन एङ्गल नाइन्टी डिग्री र एक सेभेन्टी टू डिग्री बसेको हुन्छ भनेर तिमीले हेर्नु पऱ्यो र एक दुईवटा इक्जाम्पलमा हेर्छौ भने यहीँ लेखेको छ आइएफ सेभेन यक्सिएफ टू आइएफ सेभेन यक्सिएफ टू है आइएफ सेभेनको त अलरेडी जियोमेट्री बनाइसकेका छ यसमा मैले धेरै दुःख गर्नुपर्ने केही छैन त्यसै गरी तिमीले यहाँ आई सेन्ट्रल एटम हो भने आईको तिमीहरूले इलेक्ट्रोनिक कन्फिग्रेसन गर्न सक्छौ आईको इलेक्ट्रोनलाई एक्साइट गर्न सक्छौ जम्प गराउन सक्छौ होइन र फाइनल्ली सातवटा अनपियर इलेक्ट्रोन बनाएर यसपी थ्री डिथ्री हाइबिडाइसन तिमीहरूले सो गर्न सक्छौ त्यो काम सायद तिमीहरूलाई गाह्रो छैन होला इजी हुन्छ जस्तो लाग्छ मलाई राम्रोसँग ध्यान दिएर हेर्नु होला सी यो एसपी थ्री डिथ्री हाइबिडाइसन भयो यहाँसम्म कन्सेप्ट ठिकै छ होला है रमाइलो भइरहस् जस्तो लाग्छ मलाई त्यस्तो धेरै दे गाह्रोवाला कुरा यहाँ छैन कि सिम्पल कुराहरू छन् सिम्पल कुरा जोड्दै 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 तुना बाँध्दै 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 हामी कम्प्लेक्स कुरासम्म जाँदैछौँ त्यही कारणले यो सबै कुरा याद गर्नुहोस् यो सबै कुरा ध्यान दिएर हेर्नुहोस् र यसैमा मैले के पनि जोड्दैछु भने अब हामीलाई यस्तो आइडिया चाहियो कि ताकि मलेकुले हेर्ने साथ यसको जियोमेट्री यस्तो होस् यो यस्तो खालको हाइबुडाइक्सनमा होस् त्यो कुरा बोल्न सकियो भने त हामीलाई अलिकति इजी होला त ट्रिक्स आयो कि हामीलाई अब सबै मलिकुलको त्यो एक्साइटेड स्टेट गर्ने आ कर्नर आइटमलाई कम्पेयर गर्ने सबै हेरेर त हाम्रो टाइम कहाँ हुन्छ र हो भाइ हो कहाँ हामी यतिसम्म अल्छी छौँ र होइन यतिसम्म जाँगरिलो छौँ र सबै कुरा सबै कुरा सब मलिकुलको इस्टाको ड्र गर गर्दै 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 बस्दै त्यो टाइम हामीसँग छैन अलिकति हामीलाई सुपर ट्रिक्स आयो नि त होइन ताकि मलिकुल हेर्ने साथ मलिकुल देख्ने साथ के गर्न सकियोस् त भन्दा यसको हाइबिडाइसनको स्ट्रक्चरलाई पत्ता लगाउन सकियोस् यो सुपर ट्रिक खोज्दै जाँदाखेरि हामी यहाँ के चेक गर्न सक्छौँ भन्दा एउटा यस्तो खालको यो ट्रिक तिमीहरूलाई म सोअप गर्दैछु जसले मलिकुल हेर्ने साथ तिमीहरूले के गर्न सक्छौ त भन्दा यो मलिकुल यो हाइबिडाइसनमा जाँदैछ भनेर तिमीहरू प्रेडिक्ट गर्न सक्छौ र यसको लागि हामीले सुरुमा एउटा जेड निकाल्छौँ जेडबाट हामीले त्यसको आधारमा यो मलिकुल कुन हाबिडाइसनमा जान्छ होला भन्नको लागि यदि जेडको भ्यालु टू आयो भने यो एसपी हाबिडाएसन्स जेडको भ्यालु थ्री छ भने एसपी टू फोर आयो भने एसपी थ्री फाइभ छ भने एसपी थ्री डी सिक्स छ भने एसपी थ्री डी टू र सेभेन छ भने एसपी थ्री डी थ्री यो हाइबिडाएसनमा जान्छ र यसको आधारमा हामी अगाडि बढ्न सक्छौँ भनेर अगाडि मैले यो पार्ट देखाइरहेको छु तिमीहरूलाई र यो गर्नको लागि तिमीले यहाँ के हेर् हेऱ्यौ त भन्दा जेड इक्वल टु वान बाई टू यसको एउटा फर्मुलामा वान बाई टू ब्राकेटमा नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन अन द सेन्ट्रल एटम जुन सेन्ट्रल एटम हो यसको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ प्लस नम्बर अफ मोनोभ्यालेन्ड एटम होइन अट्याच टु इट जस्तो कि यच यफ सिएल बिआर इस्ता मोनोगालेन्ट एटम एट्याच छ भने यसलाई पनि प्लस गर भन्दैछ प्लस नेगेटिभ चार्ज छ भने यसलाई प्लस गर्ने माइनस पोजिटिभ चार्ज यदि छ भने पोजिटिभ चार्जलाई के गर्ने माइनस गर्ने र यो सबै गऱ्यो भने जेड निकाल्न सकिन्छ जेट निकाल्न सकियो भने हाम्रो काम इजिली सल्भ हुन्छ र त्यसैको लागि मैले यहाँ एक दुईवटा इक्जाम्पल दिएको छु यने को मलाई हाइबिडाइसन निकाल्नु पर्ने भयो यन को निकाल्नु पर्यो सेन्ट्रल को निकाल्नु पऱ्यो सेन्ट्रल को लागि निकाल्नको लागि हामीले के गर्न सक्छौ त अब यहाँ कसरी निकाल्न सकिन्छ होला त त्यो कुरा म चेक गर्दै छु हेर्नुस् अब यहाँ हेऱ्यो भने सेन्ट्रलमा नाइट्रोजन छ नाइट्रोजन को नाइट्रोजनको जेड को भ्यालु निकाल यहाँ यन को जेड को भ्यालु कति हुन्छ भन्दा वान बाई टू नाइट्रोजन को भ्यालेन्स इलेक्ट्रोन चेक गर्नुहोस् एटमिक नम्बर सेभेन वान एस टु टु एस टु टु पी थ्री इलेक्ट्रोनिक कन्फिगेसन्सी टू वान एसमा दुईवटा इलेक्ट्रोन छ अरू सबै बाहिरको अर्डिटमा छ भनेपछि सातमा टु घटायो भने पाँचवटा चाहिँ यसमा के रहेछ त भन्दा भ्यालेन्स इलेक्ट्रोन नाइट्रोजन रहेछ नाइट्रोजनमा आउटरमा सेलमा प्लस मोनोभ्यालेन्ट एटम छ छो, कति वटा तीनटा तीनटा सम गर्नु पर्यो प्लस चार छ छो, छैन माइनस चार छ छो, छैन फाइभ प्लस थ्री एट एटमा टु डिभाइड भने फोर यसमा जेड को भ्यालु कति आयो, 4 आयो। फो आयो जेड को भ्यालु फो आउँछ भने कुन हाइब्रिडाएसन त यस्पी थ्री हाइब्रिडाएसन यो कुरा पनि गर्न खासै गाह्रो भएन हेर्नुहोस् है यसरी हामी टेट्रो आडल जियोमेट्रीवाला पार्ट यहाँबाट प्रेडिक्ट गर्न सक्छौँ होला यनएस थ्रीको जियोमेट्री एक्ज्याक्टली यसको सेपमा चेन्ज आउला आउला है अहिले हामीले त्यहाँसम्म कुरा गरेको छैनौँ यसको बोन एङ्गलमा भेरिएसन आउला तर मैले जस्ट हाइविडाइजेसनको कन्सेप्टलाई युज गरेर यसको कुरामा त जोड्दैछु अहिले र यसभन्दा पछाडि यनएस थ्रीको एक्ज्याक्ट जियोमेट्री कस्तो हुन्छ एक्ज्याक्ट बोर्ड एङ्गल कस्तो हुन्छ भन्नको लागि मलाई बिएससिपिआर थियो चाहिन्छ यत्तिकै म प्रिडिक्ट गर्न सक्दिनँ हो त्यसको लागि चाहिँ वेट गर्नु होला यस्तै गरी मलाई यहाँ निकाल्नु छ यस टुमा ओ को ओ निकाल्नु पर्नेछ भने जेड इक्वल टु वान बाई टू अक्सिजनको ब्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन भन्दा आ एट भनेको एटमिक नम्बर माइनस टू भनेपछि सिक्स ब्यालेन्स इलेक्ट्रोन प्लस मोनोभ्यालेन्ट एटम दुईटा छ टु प्लस माइनस छैन भने ब्राकेट बन्द सिक्स प्लस टू एट एटमा डिभाइड बाई टू भनेको फोर नै हुन्छ यहाँ पनि के देखियो सेन्ट्रल एटम केमा छ यस्पी थ्री हाइब्रिडाइसनमै छ सेन्ट्रल एटम यहाँ पनि यसपी थ्रीमै रहेछ यो कुरा हामीले यसलाई हेरेर प्रिडिक्ट गर्न सकियो बुझ्न सकियो खासै गाह्रो टर्म यहाँ रहेनछ यस्तै गरी यस इन यस थ्री सल्फरलाई हेऱ्यो भने सल्फरको भ्यालेन्स सेलमा ओ भन्दा तल ग्रुपमा को आउने हो सल्फर आउने हो जी अक्सिजनको भ्यालेन्स सेलमा छवटा छ भने ओको पनि भ्यालेन्स सेलमा कतिवटै हुन्छ छवटै के हुन्छ इलेक्ट्रोन हुन्छ प्लस यसमा कुनै मोनोभ्यालेन्ड एटम छ त यहाँ ओ छ ओ भनेको डाइ भ्यालेन्ट हो मोनोभ्यालेन्ट होइन छैन प्लस चार छ छैन माइनस चार छ छैन भनेपछि ब्राकेट बन्द गरौँ सिक्समा टूले डिभाइड गरौँ भने थ्री हुन्छ जसको थ्री भ्यालु त्यो कुन हाइब्रिडाइसनमा अरे एसपी टू हाइब्रिडाइसनमा त्यो केमा जाँदैछ एसपी टूमा जाँदैछ हामीले इजिली सल्भ गऱ्यौँ हामीलाई त्यस्तो गाह्रै भएन सिइन सिओ थ्री माइनस टू सिइन सिओ थ्री माइनस टू यहाँ कार्बनको लागि निकाल्दाखेरि हेर जेड को भ्यालु कति भयो त भन्दा वान बाई टू को भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन चार चार चारवटा मोनो ब्यालेन्स छैन माइनस चार छ भने चार माइनस चारलाई के गर्ने प्लस गर्ने प्लस नेगेटिभ आयो कतिवटा दुईवटा फोर प्लस टु ब्राकेट बन्द मोनो ब्यालेन्स छैन माइनस चार दुईवटा त्यही कारणले गर्दा फोर प्लस टू काट्याङ कुटुङ गऱ्यौ भने चार दुईले छ सिक्समा टू डिभाइड गर्यो भने थ्री थ्री हुने साथ एसपी टू हाइब्रिडाइजेसन्स एसपी टू हाइब्रिडाइजेसन्स यो गर्न पनि तिमीहरूलाई गाह्रो भएन यस्तै गरी हेर्नुहोस् यनएच फोर प्लस आयो भने कुन हाइब्रिडाइसन्स यनको लागि चेक गर यनएच फोर प्लसमा हेर यनको छ भने जेड इक्वल टु वान बाई टू नाइट्रोजनको भ्यालेन्स सेलमा पाँचवटा इलेक्ट्रोन फाइभ प्लस चारवटा ओ याद छ भने मोनोभ्यालेन्स फोर प्लस चार्ज भने माइनस वान प्लस चार्जको लागि पोजिटिभको अगाडि माइनस लेख्नुपर्छ कतिवटा एउटा त्यही कारणले माइनस वान फाइभ प्लस फोर नाइन नाइन माइनस वान भनेको एट भयो एटमा टु गर्दाखेरि फोर यहाँ फोर नै आउँछ भने यहाँ पनि के यस्पी थ्री हाइबुडाएसन्स यहाँ के देखियो sp3 हाइब्रिड डाइजेसन देखियो यो वेमा हामीलाई कुनै पनि दियोस हामीलाई यसको सोल्व गर्न गाह्रो हुँदैन राम्रोसँग ध्यान दिएर हेर्नुहोस् यस्तो गाह्रो छ जस्तो लाग्दैन मलाई यति भन्दै हामी आजको लागि यहाँबाट यति नै स्टर्ब गर्छौँ यतिमा बिदा माग्छौँ राम्रोसँग मस्त भएर बस्नु होला मस्तसँग हेर्नु होला ध्यान दिएर पढ्नु होला है यति भन्दै यहाँबाट बिदा हुन्छ हस्त नमस्त